नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वर्षमान पुन अनन्त, नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री, प्रभावशाली नेताको रूपमा दोस्रो पुस्ताको नेकपा माओवादी केन्द्रको त्यस्तो नेताको रूपमा मानिनुहुन्छ वर्षमान पुन अनन्त। नेकपा माओवादीलाई हेर्दा पछि भएको माओवादी केन्द्र र इतिहास हेर्दाखेरि नेपालको राजनीतिक परिवर्तन र एजेन्डागत हिसाबले हेर्दा जुन ठाउँमा नेपालको राजनीति प्रवेश गर्यो सोलो ढोलोमा त्यो नेकपा माओवादी केन्द्रलाई त्यसको जस दिनु सान्दर्भिक हुन्छ। बदलिएको राजनीतिक अवस्था, पहिलो संविधान सभा उसले देखाएको स्थापित गरेको वर्चस्व पहिलो संविधान सभामा, दोस्रोमा अलिक खस्कँदै र यहाँसम्म आइपुग्दा अलिक कमजोर, राजनीतिक एज तागतको हिसाबले हेर्दा, विचारको हिसाबले हेर्दा यो सिस्टमको अब्बल, शक्तिको हिसाबले हेर्दा तेस्रो दल, त्यस रूपमा संसदमा यो स्थापित छ। तर पटक पटकका परिवर्तन, जुन मूल्य, मान्यता, आदर्श, जीवनलाई हत्केलामा राखेर हिँडेको त्यो नेतृत्व पंक्ति अहिलेको अवस्थालाई कसरी हेर्दछ? बदलिएको राजनीतिक अवस्था, सरकार, जनचाहना, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म अब सिधै कहाँबाट प्रवेश गर्न चाहन्छु भने तपाईहरू जुन ढङ्गले नेपालको राजनीतिमा उदाउनु भयो, एजेन्डा तपाईहरूको, तर एकपछि अर्को घटनाक्रमले तपाईहरू कमजोर देखिनुहुन्छ। संसदमै उपस्थित संख्याको हिसाबले हेर्दा तेस्रो तपाईहरूको, र अर्कोतर्फ हेर्दा लेफ्ट मुभमेन्ट छिन्न भिन्न भएको जुन खालको आकर्षण थियो त्यो स्खलित हुँदै गएको र बाध्यात्मक तपाईहरू कुन अवस्थामा प्रवेश गर्नुभयो भने जोसँग तपाईहरूको मूल लडाईँ थियो, राजनीतिक प्रतिस्पर्धा थियो, त्यसको नेतृत्वमा तपाईहरू सरकारमा सामेल भएको, त्यसलाई पनि पूर्णता दिन नसकेको यो खालको जो विचित्रको तस्विर देख्छ नि, कतिपयले यसलाई अप्राकृतिक गठबन्धन भनेर भन्छन्, अपवित्र पनि भन्न थालेका छन्। यो स्थितिलाई तपाईँ जस्तो जसको सम्भावना छ यो पार्टी सबल हुँदा तपाईलाई उत्तराधिकारी रूपमा त्यसरी हेर्छन् मानिसहरू, के गर्ने बताउनुहोस् त? तपाईँ वर्षमान पुन मात्रै हो कि त्यो अनन्त भन्ने अंश भन्छ नि, अथवा कतिपयले अंश भन्दा नि हुन्छ, त्यो जीवित छ कि वर्षमान पुन मात्रै रहनुभयो? कृपया। धन्यवाद छ। धेरै महत्त्वपूर्ण र संवेदनशील प्रश्न गर्नुभयो। खास गरी माओवादीको जीवनको लागि एकातिर, अर्कोतिर चाहिँ नेपाली राजनीतिको लागि। यसमा सही नै विश्लेषण हो, हामी आफूले पनि महसुस गरेका छौँ। नेपालको राजनीतिक एजेन्डा पछिल्लो झन्डै 20-25 वर्षमा माओवादी केन्द्रले स्थापित गर्ने गरेको छ एजेन्डा। हामी गणतन्त्रमा आयौँ, संघीयतामा आयौँ, समावेशतामा आयौँ, सामाजिक न्यायका मूल्य मान्यता स्थापित गऱ्यौँ, संविधान लेख्यौँ। यो सबै कुरो पहिले माओवादीले उठायो, त्यसपछि सबैको राष्ट्रिय एजेन्डा बन्यो। यो सही कुरो, सबैले स्वीकारेको विषय हो। पहिलो संविधान सभामा बलियो थियो, एजेन्डाको नेतृत्व पनि गर्यो। दोस्रो संविधान सभा हुँदै यता आउँदा चाहिँ शक्तिमा कमजोर। यसले पछिल्लो हाम्रो 70 वर्ष इतिहास हेर्दा पनि करिब त्यस्तै जस्तो। 7 सालमा कङ्ग्रेसले क्रान्ति गर्यो, राजनीतिक नेतृत्व गर्यो, पछि चाहिँ कङ्ग्रेस नै तुटफुट जस्तो हुने, बल्ल बल्ल 15 सालमा आएर 2/3, अनि फेरि त्यसपछि त्यो पनि विघटन हुने अवस्था बन्यो। 46 मा फेरि कङ्ग्रेस रिभाइभ भयो, बहुमत आयो, कङ्ग्रेस एकजुट हुनसम्म एजेन्डा अगाडि बढ्यो। जब विघटन या चाहिँ पार्टीभित्र विवाद भयो, फेरि प्रजातन्त्र, लोकतन्त्र जे भनौँ परिवर्तनमाथि प्रश्नहरू उठे र पछिल्लो समय पनि त्यस्तै परिघटना देखिएको छ। त्यसैले माओवादी केन्द्रले महसुस गरेको कुरो के भने हामीले अब एजेन्डाको आधारमा आफूलाई सुदृढ गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। त्यसो गरेर लोकतान्त्रिक शक्तिसँग मिल्दा पनि, वाम शक्तिसँग मिल्दा पनि आफू आफ्नो सङ्गठनमा भर परेर नेतृत्वदायी भूमिका स्थापित गर्नुपर्छ। त्यसो गर्यो भने
परिवर्तनका एजेन्डाहरू अगाडि जान सक्छ। त्यसो गरिएन भने ढिलो चाँडो अहिले जसले परिवर्तन गर्यो त्यो नै कमजोर हुँदा चाहिँ एजेन्डाहरू बेवारिसी हुने खतरा छ। अरूले त त्यही रूपमा बोक्न सक्दैन। यो अहिलेको राष्ट्रिय परिदृश्य चाहिँ अवश्य पनि हो। जहाँसम्म पवित्र अपवित्र कुरो यो पवित्र हो, किनभने हामी वाम लोकतान्त्रिक गठबन्धन बनाएर 12 बुँदे सहमति गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ र जनयुद्ध र जनआन्दोलन मिलाएर अहिलेका परिवर्तनहरू सुनिश्चित गऱ्यौँ। त्यसपछि संविधान बनाउनसम्म वाम लोकतान्त्रिक गठबन्धनबाटै सहकारीबाटै संविधान बन्यो। संविधान बनिसकेपछि सामाजिक रूपान्तरण र आर्थिक विकासको एजेन्डा मूल भएर आउँदा एजेन्डा स्वाभाविक रूपले कम्युनिस्ट या वामपन्थीको अलि बढी मिल्ने भएर हामी गठबन्धन बनाएर एकता गऱ्यौँ। लोकतान्त्रिक शक्ति कांग्रेस पुरानो प्रजातान्त्रिक शक्तिसँग हामी प्रतिस्पर्धा गऱ्यौँ, सकारात्मक प्रतिस्पर्धा। तर अहिले ओलीजीले 2/3 सरकार पनि सकाउनु, पार्टी पनि सकाउनु गर्दा गर्दै संविधानदेखि बाँकी सबै एजेन्डा पनि झन्डै झन्डै अब चाहिँ सिद्ध्याउने, हामीले प्रतिगमन भन्यो, निरङ्कुशता भन्यो, स्वेच्छाचारिता भन्यो, त्यो अवस्थामा पुगेपछि त्यो रोक्नको लागि अहिले संविधान बचाउने, लोकतन्त्र बचाउने, शान्ति प्रक्रिया बाँकी काम बचाउने र फेरि जनतालाई विकास निर्माण सुशासनतिर जाने अवस्था हुँदा वाम लोकतान्त्रिक गठबन्धन बनाउनै पर्थ्यो। यो हामीले बनायौँ, सफल पनि भयौँ। त्यस अर्थमा अहिले संविधान बचाउने अर्थमा, लोकतन्त्र बचाउने अर्थमा यो चाहिँ सकारात्मक हो। यो चाहिँ अहिलेको चाहिँ यो सही कदम अथवा यो नेचुरल पवित्र नै हो, यो प्राकृतिक नै हो, अप्राकृतिक होइन। यो यस अर्थमा अहिले ओलीजी अहिलेको राज्य असाध्यै दक्षिणपन्थी हिस्सामा जानु हो। उहाँलाई करेक्सन गर्न, देशको राजनीतिलाई करेक्सन गर्न यो जरुरी थियो। हामीले यो ठिकै स्टेप उठाएका छौँ। मूलतः विचारको हिसाबले हेर्दा एकातर्फ काङ्ग्रेस, अर्कोतर्फ कम्युनिस्ट, लेफ्ट र डेमोक्रेट जसरी मानिसले त्यसरी बुझ्दछन्, राजनीतिक प्रतिस्पर्धा यी दुई शक्ति बीचको छ। तपाईँ एज अ अनन्त सबल, प्रभावशाली र सबभन्दा बलियो पार्टी बनाउने जो तपाईँ सपना देखिरहनु भएको छ अथवा त्यो चाहना छ तपाईँको, विगतमा केही समय तपाईँहरू स्थापित पनि त्यस रूपमा आउनुभयो, अनि त्यो काङ्ग्रेससँग सहयात्रा गरेर भोलि जनताले तपाईँहरूलाई पत्याउने, भोलि त किनभने जनताका माझमा अन्ततोगत चुनावमा जानुपर्छ, आफै निर्वाचनलाई तपाईँहरूले स्वीकार्नु भएको छ, ग्रहण गर्नुभएको छ, त्यस बेलामा तपाईहरूको मान्यता कसरी स्थापित हुन्छ, कसरी मानिसले पत्याउँछन् बताउनुहोस् त। अहिले मैले अघि पनि विश्लेषण गरेँ, संविधान जोखिममा पर्यो, लोकतन्त्र जोखिममा परेपछि यो बचाउनलाई हामी एक ठाउँमा भएका छौँ। किन भन्दा वाम लोकतान्त्रिक शक्ति मिलेरै यो स्थापित गरेको हो। यो बचाउनु पर्ने प्राथमिक काम हो। किनभने राजनीतिमा रणनीतिक प्रतिस्पर्धा वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको हो नै। दृष्टिकोणहरू मिल्दैनन् कैयौँ कुरोहरूमा, आर्थिक सामाजिक रूपमा धेरै चिजमा। तर आज जे कुरो स्थापित गरिएको छ, संविधानमा राखिएको छ, अहिलेको राजनीतिक व्यवस्था छ, सामाजिक प्रणालीहरू स्थापित गरेका छन्, यो कुरो त मिलेर ल्याएको हो नि। यो नै गुम्ने हुँदा कांग्रेस पनि यसमा आयो, हामी पनि आयौँ र एउटा कमन ग्राउन्ड बन्यो कि संविधान बचाउने, लोकतन्त्र बचाउने, फेरि प्रतिस्पर्धा गर्ने। त्यस अर्थमा हामी 1.5 वर्ष हामी सहकार्य गर्छौँ। संविधान सुनिश्चित र अब लोकतन्त्रमाथि खतरा हुँदैन। निर्वाचनहरू आवधिक हुन्छन्, त्यसमा प्रतिस्पर्धा हुन्छन्, त्यसमा सक्षमताको कुरा हुन्छ र आर्थिक विकास, समृद्धि र सुशासनतिर जाने, जसलाई जनताले पट्याउँछ, शासन गर्ने अवस्था हुन्छ। चुनाव घोषणा हुन्छ, चुनाव नहुने अवस्था, अहिलेको व्यवस्थै नरहने अवस्था, यो जो जोखिमहरू थियो त्यसलाई जो जोखिम टरिसकेपछि अब यसो हुँदैन भन्ने अवस्था भइसकेपछि त्यो अवस्थामा हामी फेरि प्रतिस्पर्धै गर्छौँ। यसमा कांग्रेसमा पनि दुविधा छैन, हामीमा पनि दुविधा छैन। यो चाहिँ यसमा चाहिँ दुविधा छैन। तर ऐतिहासिक रूपले चाहे 46 सालमा भन्नु, चाहे 62-63मा यस्तै खालको ठुल्ठुला राष्ट्रिय सङ्कट आउँदा मिलेका छौँ। त्यसमै नियमित प्रतिस्पर्धा गरेको छ। अहिले त्यस्तै सङ्कट आइलाग्यो, राष्ट्रियता कोणबाट, स्वाधीनता कोणबाट, लोकतन्त्र कोणबाट, सङ्क्रमणकालीन न्याय लगायत शान्ति प्रक्रिया बाँकी काम सम्पन्न गर्ने कोणबाट यति कुरो स्थापित गरेपछि बल्ल हामी सुशासन कुरा, विकास कुरा, समृद्धि कुरा, जनताको स्वास्थ्य कुरा त छँदैछन्, त्यो हाम्रो प्राथमिकतामा रहन्छन् नै। यस अर्थमा अहिलेको प्राकृतिक कुरो हो कि हामी आफैले 70 वर्ष लडेर स्थापना गरेको एजेन्डा गुम्ने भएपछि कांग्रेसको पनि बाध्यता, माओवादी लगायत वामपन्थीहरूको पनि बाध्यता र हामी मिल्यौँ। परिस्थितिको बाध्यताले हामी आवश्यक सकारात्मक प्रयत्न, सचेतन प्रयत्नले हामी मिलेका हौँ। यसको अर्थ चाहिँ हामी
भोलि फेरि लोकतन्त्र वामपन्थी शक्तिहरू कैयौँ एजेन्डामा सहकार्य गर्छौँ, कैयौँ एजेन्डामा प्रतिस्पर्धा गर्छौँ, त्यसमा चाहिँ फेरि हामी स्पष्ट छौँ। राजनीतिमा चाहिँ सबै सम्भव रहेछ कि त्यो इतिहास यसो सम्झी ल्याउँदा हिजोका दिनमा काङ्ग्रेसहरू उप तपाईँहरूको धारणा, काङ्ग्रेसले तपाईँहरूलाई हेर्ने त्यो बनाएको धारणा र जुन खालको एकले अर्कालाई आरोप प्रत्यारोप थियो यति साँगुरिएको, यति सहज ढङ्गले। तर यावत त्यो इतिहासलाई छोडिदेऊ, जुन शेरबहादुरजीको नेतृत्वमा अहिले 5 दल भनौँ कि 4 दल भनौँ अथवा समूहसहित माधवजीलाई कुन रूपमा हामीले 5 दल भन्नुभएको छ होइन, 5 दल मान्नुहोस्, अहिलेसम्म तपाईहरूले कसको नेतृत्वमा मन्त्रीमण्डलमा सहभागी हुने टुङ्ग्याउन सक्नु भएको छैन। प्रचण्डजीले सार्वजनिक कार्यक्रममै भनिदिनु भयो 49 जना मेरा सांसदहरू सबैलाई मन्त्री चाहिएको छ, म त मस्तिष्कले मेरो काम गरिरहेको छैन, सार्वजनिक कार्यक्रममा उहाँले भन्नुभयो। अनि यो जो शेरबहादुरजीको नेतृत्वको सरकार छ अहिलेसम्म मन्त्रीमण्डलमा पूर्णता प्रदान गर्न सकेको छैन। घटनाले के देखाउँछ भने चाहे विजय गच्छेदारको कुरा गर्नुहोस् या अरू कतिपय, म तपाईँको चित्त दुखाउन चाहन्न, एकपछि अर्को कतिपय घटनाहरू त्यो आशलाग्दो अवस्था र विगतमा फेरि देउबाजी परीक्षण भइसकेको व्यक्ति, त्यसकारणले तपाईहरूको व्यक्तित्व उजिलिन्छ या आश गर्ने अवस्थामा जान्छ, यसले राम्रो काम गर्छ भने मान्छेलाई विश्वासै छैन। कसरी तपाईँहरू भोलि सबल भन्ने स्थापित हुने बताउनु त। पहिलो कुरो अहिलेको परिस्थितिको आवश्यकताले हामी यो सरकार बनायौँ। जनमत कस्तो थियो भने वाम मोर्चा, वाम गठबन्धनको थियो, त्यो जनमत अनुसार ओलीजीले काम गर्न सक्नु भएन। शेरबहादुरजीको जनमत या कङ्ग्रेसको जनमत अपोजिसनमा थियो, 5 वर्षलाई प्रतिपक्षीय जनमत थियो। तर यहाँनिर नियमित जनमत मात्रै रहेन कि संविधान बचाउने, लोकतन्त्र बचाउने आवश्यकताले फेरि जनमत यस्तो बन्यो। जनमत 4 वर्ष अगाडि चुनावको जनमत एउटा थियो, त यो बिचमा ओलीजी माथिको जति प्रश्नहरू उठे, उहाँका काम कारबाहीहरू, त्यसले उहाँलाई जति दिन राख्यो लोकतन्त्र खतरामा पर्छ, देशको स्वाधीनता सार्वभौमिकतामाथि प्रश्नहरू खडा हुन्छन् अथवा त्यो चाहिँ कमजोर भएर जान्छन्। यस अर्थमा ओलीजीलाई बिदा गरेर फेरि एउटा नियमित प्रक्रियामा जानुपर्छ भन्ने परिस्थिति बन्यो। हामी यो गठबन्धन बनायौँ, सबैलाई थाहा छ। आम बहसबाटै पटकको संसद विघटनबाटै आएका छौँ। उहाँहरूसँगका हाम्रा बहसहरू केही रिजर्भेसन माओवादीसँग उहाँहरूका होला, हाम्रा होला, यो अहिले गौन हो, अहिलेको परिस्थिति मुख्य हो। शेरबहादुरजी 5 पटक प्रधानमन्त्री हुनुभयो अहिले सहित, पटकको कसरतमा हुनुहुन्छ होला। उहाँ चाहिँ विवेकमा त्यस भइसकेको व्यक्ति हो, यो हो। त्यसो हुँदा कहिलेकाहीँ के हुन्छ भने शेरबहादुरजीलाई पनि हाम्रो गठबन्धनलाई पनि के राम्रो छ भने कहिलेकाहीँ धेरै आशा गरिएको, जस्तै ओलीजीलाई असाध्यै आशा गरियो, न्यूनतम पनि पुरा गर्नु भएन। जस्तो अहिले सबले फेरि ओलीजीलाई गाली गर्ने खालको, दुध काट्ने खालको के हो यस्तो, हामी त राष्ट्रवादको कुरो गऱ्यौँ, हामीले चाहिँ राष्ट्रियताको कुरो गऱ्यौँ, त्यहाँ पनि खरो उत्रिनु भएन। लोकतन्त्रलाई संस्थापित गर्ने त्यसमा पनि कमजोर हुनुभयो। डेलिभरी गर्ने अथवा चाहिँ के अरे विकास निर्माण सुशासन कुरा त्यसमा पनि चाहिँ असाध्यै कमजोर हुनुभयो भनेर सबले भनिरहेको छ नि। त्यस्तो भनिरहेको छ किन? असाध्यै धेरै अपेक्षा, असाध्यै कमजोर पर्फर्मेन्स। अब अहिले चाहिँ अपेक्षा छैन, सरकारसँग पनि प्रधानमन्त्रीसँग भन्दा अलिकति गर्दा पनि धेरै देखिनेवाला छ। त्यसरी यो राम्रो हो। फेरि चित्त बुझाउँछन् मान्छेले, आक्रोश तारो बन्दैन सरकार भन्ने एक त्यो मात्रै होइन, त्यसो गर्दा कहिलेकाहीँ अपेक्षाको दबावमा पर्ने चाहिँ खतरा हुन्छ। अहिले चाहिँ आलोचनाले एउटा प्रेरणा, प्रोत्साहन र काम गर्ने एउटा वातावरण छ, एउटा राम्रो छ। त्यसैले त्यस अर्थमा पक्का पनि प्रधानमन्त्री हिसाबले शेरबहादुरजीले आफ्नो विगतलाई समीक्षा गर्दै केही डेलिभरी गर्नुहुन्छ, किन उत्तरार्ध हुनुहुन्छ उमेरको पनि, राजनीतिक करियरको पनि। त्यसै गरी गठबन्धनको लागि पनि 5-5वटा पार्टी यही कार्यकालमा 2/3 गठबन्धन पनि कसैले छुन हल्लाउन नसक्ने। अब अनि यहीमा फेरि 5-5वटा पार्टी संसदमा भएका सबैजसो पार्टी एउटा छोडेर चाहिँ सरकारमा छौँ भन्दा यसलाई चाहिँ टिकाएर यसले जनताको अपेक्षा अनुसार काम गर्नुपर्छ। त्यो परीक्षामा उत्तीर्ण हुनुको अर्थ लोकतन्त्र, संविधान र अहिलेको व्यवस्थामाथिको विश्वास पनि
कायम गर्ने कुरो हो। यो त्यो रूपले हामी काम गठबन्धन गर्छौँ। र यहाँहरूको जो सहयात्रा छ नि यो कहिलेसम्म अनन्तकाल कि अथवा अब आगामी चुनाव अथवा अर्ली इलेक्सनको कुरा गरिरहेछन् काङ्ग्रेसका कतिपय नेतृत्व पङ्क्तिका मानिसहरू यो धेरै लामो समय गर्नु हुँदैन लैजानु हुँदैन किनभने कम्युनिस्ट पनि टुटफुटको स्थितिमा छ मधेस केन्द्रित पनि फुटेको छन् त्यसकारण यो हाम्रा लागि त्यो स्वर्ण अवसर सायद काङ्ग्रेसको रिडिङ ठिकै पनि हुनसक्छ र यो तपाईँहरू फेर त काम गरिरहनु भएको छ एकातर्फ मधेस केन्द्रितलाई फुटाइदिनु भयो अर्कोतर्फ एमाले फुटाइदिनु भयो लाभमा तपाईँहरूका केही साथीहरू तपाईँहरूबाट विस्थापित हुनु रामबहादुर थापा जस्ता होनहार व्यक्तिहरू लेखराज भट्ट विभिन्न व्यक्तिहरू विस्थापित हुनुभयो अनि काङ्ग्रेस चाहिँ इन्ट्याक्ट इन जेनरल किनभने यस अर्थमा उनीहरूमा त्यो विभाजित मनस्थिति अहिले छैन उत्साहित छन् सबै फुटेको हुनाले यो तपाईहरु घाटाको व्यापार धन्दा त गरिरहनु भएको छैन राजनीतिमा यसमा दुईटा पक्ष छ म अझ अघिल्लो नै टुङ्गाउँछु जनता समाजवादीको निर्वाचन आयोगको मुद्दा थियो उहाँहरूलाई पर्खिँदा सरकार अलिकति ढिलो भएको हो माधव नेपालजीले पनि आफ्नो पार्टीभित्रको सङ्घर्षलाई स्पष्ट गर्न खोज्नु भएको छ त्यसको लागि अलिकति ढिलो भएको छ तर आज भोलि सरकारले पूर्णता पाउँछ आज भोलिसम्म तपाईँ आज बुधबार मसँग कुरा गर्दै बुधबार ढिलोमा बिहिबार पूर्णता पाउँछ बिहिबारसम्म पाउँछ अब जहाँसम्म कसलाई नाफा घाटा भन्दा हामी नाफा घाटातिर भन्दा पनि सुरुदेखि मैले भनिरहेको छु अहिलेको लोकतन्त्रलाई बचाउने अहिलेको व्यवस्थालाई बचाउने देशको स्वाधीनता राष्ट्रियता अलिकति स्वतन्त्र रूपले हामीले हाम्रो निर्णय गर्ने अवस्था बनाउनकै लागि यो सबै भएको छ सबैलाई थाहा छ ठुल्ठुला दबावहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका जहाँसम्म अर्ली इलेक्सन या के भन्ने कुरो हो अहिले उठेको कुरो चाहिँ दुई पटक निर्वाचनको कोसिस गर्नु हो ओलीजीले दुवै निर्वाचन बेठिक थियो जनमतले त्यसो भनेको होइन र विगतमा पटक पटक विघटन गर्ने अस्थिरता कारणले अहिलेको संविधानमा अन्तिम पर्दा सांसदहरूले स्वाभाविकै अधिकार प्रयोग गरेर दलभन्दा अलिकति माथि उठेर भए पनि संसद बचाउँछ संसद सार्वभौम जनता प्रतिनिधित्व हो सरकारहरू फेरिन सक्छ अहिलेको हाम्रो निर्वाचन प्रणाली भनेर परिकल्पना गरेको व्यवस्था गरेको हो त्यो कुरो अहिले सिद्ध भएको छ यसरी हेर्दा 5 वर्षको लागि स्थायित्वको लागि लडेको हो त्यो स्थापित भएको छ त्यसैले 5 वर्ष अगाडि बाँकी 1.5 वर्ष चल्छ चुनाव गराउने इलेक्सनमा नजाँदैन अब सामान्यतया 5 वर्ष पुगेपछि मङ्सिरमा 5 वर्ष पुग्दैछ निर्वाचन भएको मङ्सिर पछि सामान्यतया 5औं वर्षमा माघ फागुनमा होला या अर्को मङ्सिरमा होला त्यो कुरो धेरै ठुलो विषय होइन गठबन्धनका अतिरिक्त राष्ट्रिय राजनीति हेरेर अपोजिसनलाई पनि विश्वासमा लिएर हामी गर्न सक्छौँ तर 5 वर्ष चल्छ 5 वर्षभन्दा अगावै हुँदैन कतिपयले मङ्सिरतिरै पनि चुनाव गर्ने भन्ने पनि हल्ला हुन्छ त्यसो हुँदैन त्यो गर्यो भने अनैतिक कुरो हुन्छ हिजो सडकमा लड्ने चाहिँ यो पूर्णताको लागि स्थिरताको लागि भन्ने सर्वोच्च अदालतको व्याख्या पनि संविधानको स्पिरिट थियो आउने अनि फेरि हामी आफूले पाएपछि ओलीजीले गर्न खोजेको चुनाव बेठिक अनि हामीले गर्न खोजेको ठिक भनेर जस्टिफाइड हुँदैन पूर्ण कार्यकाल चल्छ यो संसद तपाईँ पार्टीको एउटा प्रभावशाली नेता भएको हुनाले यो दुई चिज चाहिँ खोलिदिनुहोस् न कृपया माधव कुमार नेपालजीको समूह पनि यो सरकारमा सामेल हुन्छ कि अनि राष्ट्रिय जनमोर्चा पनि हुने कि र तपाईहरूको चाहिँ कसको नेतृत्वमा जाने कति मन्त्रालय यो भागभण्डाको हिसाब के छ बताइदिनुहोस् त किनभने अहिलेसम्म तपाईँले 2 मन्त्री पठाउनु भयो बाँकी छ अनि कतिपय सवालमा अन्यलको स्थिति छ यो के भएको छ यसमा चाहिँ खास गरी राष्ट्रिय जनमोर्चाले समर्थन गरेको छ तर उहाँहरू सरकारमा अहिले आउँदैन मन्त्रीमण्डलमा सामेल हुनुहुन्न अब 4 पार्टीको कुरो छ माधव नेपालजीले आफ्नो समूहबाट म सल्लाह गरेर सरकारमा आउँछु भन्नुभएको छ अझै निर्णय पुग्नु भएको अझै पुग्नु भएको छ त्यो राष्ट्रिय योजना आयोगमा पठाउने विज्ञहरू त्यसै गरी प्रदेश प्रमुखको रूपमा पठाउने व्यक्तित्व र अन्य राजनीतिक अपोइन्टमेन्टहरूमा सहभागी हुन्छु नै भन्नुभएको छ उहाँलाई भाग जाने भयो भागभन्डाको हिसाबमा राजनीति देशको राजपाटलाई जसरी भइरहेछ नि यो फेर लाग्छ तपाईँ यत्रो अनुभव प्राप्त फेर भन्दा पनि गर्ने प्रधानमन्त्रीले हो सरकारले हो तर रोस्टरहरूमा सिफारिस गर्ने कहीँ न कहीँ कि पब्लिकले चाहिँ कल गर्ने चलन हुन्छ कि चाहिँ अब काम गरिरहेका देखेका विज्ञहरूमध्ये एउटा रोस्टर तयार गरेर त्यसमध्येबाट योग्यतम मान्छेहरू छानेर गर्ने कुरो हो त्यसमा अन्यथा हुँदैन कि योग्य मान्छे आउनु पर्यो काम गर्ने मान्छे आउनु पर्यो त्यसमा चाहिँ यो भागभन्दा भन्दा पनि उपयुक्त मान्छे छान्ने कुरो हो
एमाले सिद्ध्याउन लाग्नु भएको होइन, होइन होइन, एमाले त्यो त उहाँहरूको विभाजनमा लैजाने हिसाब खासमा त होइन नि, बनाएको त नेकपा खास गरी हो नि। तपाईहरु र शेरबहादुर बनाएको त नेकपा हो नि हामीले। डिजाइन गर्नु हो क्या? त्यसो होइन, बनाएको त नेकपा हो नि त हामीले। नेकपा ओलीजीले सिद्ध्याउने 2/3 बहुमत थियो, विशाल पार्टी थियो, उहाँको हटका कारणले अलोकतान्त्रिक काम कारवाही कारणले नेकपा सिद्धिएको हो नि त, विघटन भयो। त्यसपछि हामी माओवादी आफ्नो ढङ्गले काम गरिरहेका छौँ, तर फेरि एमालेलाई पनि युनाइट गर्न सक्नु भएन। हामी त युनाइट गर्नुहोस्, हाम्रो शुभेच्छा छ, त्यसमा चाहिँ यो सबै तुटफुटबाट शिक्षा लिनुहोस् भन्ने हो। किन ओलीजीसँग हामी 2072 पनि सरकारमा सँगै बसेका थियौँ। त्यतिखेर सँगै राखेर माओवादी सिद्ध्याउँछु भन्न सुरु गर्नुभएपछि यो त भएन। 2 वर्षसँगै गठबन्धन गरेको कङ्ग्रेस हो उहाँसँग, कङ्ग्रेसले उहाँको साथ छोडेपछि हामीले निशर्त रूपले अपोजिसनमा भएको पार्टीले साथ दिएका हौँ। त्यतिखेर अलिकति कोसिस गऱ्यो भने कङ्ग्रेसले माओवादीले समर्थन गर्थ्यो, किनभने एमाले मूल प्रतिस्पर्धी थियो उहाँको लागि। तर हामीले होइन, संविधान बनाउँदा हामी जे समझदारी बनाऊ, ओलीजीलाई प्रधानमन्त्री बनाऊ भनेर गऱ्यौँ। तर उहाँले त्यो व्यवहार नगरेपछि हामी त्यो गठबन्धन छोड्यौँ। तर त्यो शिक्षा लिनुभयो होला भनेर पछि गठबन्धन बनाएर लेफ्टबाट त मिल्नुपर्छ, इतिहासको आवश्यकता छ, वस्तुको आवश्यक छ, अहिले देशको निर्माणको लागि भन्यो, संविधान कार्यान्वयनको लागि भन्यो, हामीले साथ दियौँ। तर फेरि उहाँ त जिउँदै रातभरि रुङ्यो, बुढो त जिउँदै भनेर चाहिँ बुढो त जिउँदै 2 पटक। अनि फेरि करेक्सन गर्ने कोसिस गऱ्यौँ, भएन। आफ्नै संसद विघटन, 2/3 संसद विघटन, पार्टी विघटन, अनि हामी सर्वोच्च अदालतको निर्णय कारणले अलग अलग भयौँ। तर पनि हामी कुनै तरिकाले वामपन्थीहरू कम्युनिस्टहरू एक ठाउँ आउनुपर्छ भन्नेमै छौँ आज पनि। त्यो सम्भावना छ भोलिका दिनमा। जस्तै माधवजीले कोसिस गरिराख्नु भएको छ, भोलि माधवजी हामीहरू एक पनि हुन सक्छौँ, आफ्नो ढङ्गले काम पार्टी नै एक हुन सक्ने ठाउँ पनि छ। कुनै ठाउँमा अहिले त सम्भव नहोला, किनभने भर्खरै अलग भएका छौँ, आफ्ना स्कुलिङ छन्, आफ्ना जनाधार छन्, केही समय लाग्ला, तर पनि एजेन्डा मिल्नेहरू त एकै ठाउँमा बस्नै पर्छ। चुनावमा चाहिँ के भोलिका दिनमा शेरबहादुरजी, तपाईहरू, माधवजीहरू अनि राष्ट्रिय जनमोर्चा अनि बाबुराम उपेन्द्रजीहरू के तालमेल पनि हुन सक्छ आगामी संसदीय चुनावमा? म 1.5 वर्षपछिको र त्योभन्दा अगाडि हुने स्थानीय तहको चुनावको अहिले हामी कङ्ग्रेस र हामीले वाम लोकतान्त्रिक गठबन्धन बनाएर संविधान पनि बचाउँ, लोकतन्त्र पनि बचाउँ, देशलाई स्थायित्वतिर लैजाउँ र हामी एउटा जनमत मार्फत विकास, समृद्धि, सुशासनमा जाउँ भनेका छौँ। त्यो अलि लामो समयसम्म जान्छ यो? होइन, हामी यो आगामी चुनावसँग जानुको अर्थ अर्को 5 वर्षसम्म त जाने नै भयो त्यो रूपले। त्यसपछि हामी देशले एउटा स्थायित्व प्राप्त गरेपछि हामी प्रतिस्पर्धामा जाउँ। भनेपछि लामो सहकारीको कुरा आयो, 5-7 वर्ष गरेर हामी गर्छौँ। त्यसो हुँदा कङ्ग्रेससँग हामी के चुनावी तालमेल पनि गर्छौँ। त्यसभन्दा बढी अझ चाहिँ लेफ्टहरू जो छौँ, अहिले नाम लिनुभएका लेफ्टहरूको बिचमा हामी अलिकति मिल्ने गरी नै सहकारी, आवश्यक पर्यो भने सबैले समाजवादमा जाने भनेका छौँ। एउटा समाजवादी फोरम बनाएर त्यसमा छलफल बहस किन नगर्ने? हतार पार्टी एकता गर्नुभन्दा बाबुरामजी उपेन्द्रजीहरू पनि समाजवाद भन्नुहुन्छ, माधव नेपालजी भन्नुहुन्छ, अरू साथीहरू भन्नुहुन्छ, हामीले भन्छौँ भन्दा यो मिल्ने, एजेन्डा मिल्नेले एक ठाउँ बहस गर्ने खालको एउटा फोरम क्रिएट गरेर त्यहाँ बहस गर्ने। यता हामी अहिलेको सरकारमा साझेदारी, चुनावमा एक लेभलको तालमेलको लागि कङ्ग्रेससँग, कि संविधान, शान्ति प्रक्रिया, लोकतन्त्र, देशलाई स्थायित्वको लागि कङ्ग्रेससँग। किन वाम लोकतान्त्रिक शक्तिहरू जतिखेर फुटे देश कमजोर भएको छ, सिस्टम कमजोर भएको छ। जतिखेर जुटेका छन् राष्ट्रियता बलियो भएको छ, स्वाधीनता बलियो भएको छ, लोकतन्त्र बलियो भएको छ। त्यसैले यस अर्थमा हामी कङ्ग्रेससँग फेरि सहकारी अलि लामो गर्छौँ। अब यो पनि अलिकति खोलिदिनुहोस् न। डाक्टर बाबुराम भट्टराई अलिकति फ्रस्ट्रेट भएको, मैले केही गल्ती गरेँ कि जस्तो महसुस गरेको उहाँका इर्द गिर्दका मानिसहरू सुनाउने गर्छन्। स्वयं उहाँका विभिन्न स्ट्याटसहरूबाट त्यो फ्रस्ट्रेसन प्रतिबिम्बित हुन्छ। अशोक राईजी अर्को ढङ्गले उहाँमा पनि अलिकति केही फिल भएको जस्तो, र उपेन्द्रजी स्वयं तपाईँहरूको पार्टी नै आबद्ध भएर काम गरेको व्यक्ति, त्यो उहाँहरूसँग चाहिँ एकताको सम्भावना छ भन्ने यदाकदा सुन्ने गरिन्छ। र माधवजीसँग पनि अन्तत्वगत्वा निकटको सम्बन्धको कुरा तपाईँले बताइ नै हाल्नुभयो। 5-7 वर्ष सहकारी गर्ने हाम्रो योजना छ, कुरा पनि त्यही ढङ्गले भएको छ। त्यो सम्भावना कतिको छ? बाबुरामजी उपेन्द्रजीहरू र तपाईँहरू बिच पार्टी एकता हुने, अशोक राईजीहरू सबैको? हामीले होइन, अहिले बृहत्तर वाम एकताको लागि कुरो गरिराखेकै छौँ। विगतको जस्तो हतारमा गर्नेमा छैनौँ। बहस गरेर, छलफल गरेर, विचारहरूलाई साँगुर्याउँदै, कार्यशैली मिलाउँदै, सहकारीसँगको एकताले अलिकति तपाईहरुलाई निश्चय पनि सहकार्य मार्फत हो, सहकार्य मार्फत नै एकता गर्दै जाने। हतारमा
नगर्ने, त्यस अर्थमा सबभन्दा नजिक भने बाबुरामजी र उपेन्द्रजी नै हो। सँगै काम गरेका साथीहरू, त्यसै गरी चाहिँ अशोकजीहरूसँग विभिन्न रूपले सँगै काम गरेको, स्कुलिङ मिल्ने, सोच मिल्ने, एजेन्डामा अलि स्पष्टता, उहाँहरू निकट हो। त्यसपछि यता मोहन वैद्यजी लगाएर अब अहिले विप्लवसम्म पनि उहाँहरूसँग पनि कुनै न कुनै रूपले छलफल चलिरहेको छ। गोपाल किरातीजीहरूसँग पनि उहाँहरू अब झन् माओवादी मुभमेन्टबाटै आएको हुनाले अझ नजिक छिटो चुनावी प्रतिस्पर्धामा पनि आउनुहुन्छ त विप्लवजी कुनै तरिकाले आउनुहुन्छ। आखिर वैद्यजीहरू अस्ति चुनाव लडेकै हो भन्दा कुनै न कुनै तरिकाले नजिक उहाँहरू आउनुहुन्छ भन्ने नै देख्छौँ। समाजवादी फोरम बनाउनेमा उहाँहरू तयारै देखिनुहुन्छ, तर हामीले हतार गरेका छैनौँ। अहिले अर्कोतिर कि कङ्ग्रेससँगको अहिलेको सहकार्यलाई कमजोर हुने, त्यसमा चाहिँ अलिकति शङ्का पैदा हुने गरी हामीले कुनै गर्न खोजेका छैनौँ। मैले अघि नै बताएँ, माधव नेपालजीले अलग समूह बनाउनु, अलग पार्टी बनाउनु, उहाँहरूसँग पनि हामी खुलेरै सहकारी गर्छौँ। किन अस्ति एकै पार्टीमा त बसेको हो, हाम्रै नेता हो उहाँ। र फेरि कस्तो भने एमाले बनाउने त 15 वर्ष त माधव नेपालजी हो नि त। एमाले जो अहिले जनआधारित एमाले, लोकतान्त्रिक प्रतिस्पर्धामा पनि खरो उत्रिएको एमाले, 9 महिनाको शासन चलाउँदाको एमाले त माधवजीको नेतृत्वमा थियो नि त। त्यस अर्थमा एमाले भनेको माधवजी नै हो मूल रूपमा, प्रवृत्तिगत रूपमा। आखिर अहिलेको अन्तर्गत त्यो पनि हो, एमाले भन्ने विरासत खडा गरेको माधव नेपालजी, नेतृत्वमा ओलीजी, अनि विरासत र ओलीजीको नेतृत्व नमिलेको हो नि। ओलीजीले दलाल तथा नोकरसाही पुँजीवादतिर अलिअलि ठेकदार, अलि डन, अलिकति हाटुट गर्ने, अलिकति चाहिँ पैसा खर्च गर्न सक्ने, किनबेचमा पनि सहभागी हुन सक्ने मान्छेलाई प्राथमिकता, माधव नेपालजीले अलिकति चाहिँ जस्तै मान्छेलाई समुदायमा भिजेर अलिकति चाहिँ तल ग्रासरुट्समा काम गर्ने पार्टी बनाउने भन्नेमा उहाँहरूको त फरक हो नि त। स्कुलिङ हामी त नजिकैबाट हेऱ्यौँ, एउटै पार्टीमा 3 वर्ष बसेर हेऱ्यौँ। त्यसै गर्दा सोचाएको हिसाबले अलि बढी माधव नेपालजीसँग रहेका साथीहरूसँग मिल्छ। हामीले अलिकति कम्युनिस्ट मुभमेन्ट, राष्ट्रियताको मुभमेन्ट, प्रगतिशील आन्दोलनहरू, सामाजिक रूपान्तरण कुराहरू, आर्थिक सामाजिक विकासका कुरा, त्यसका मोडलहरूमा धेरै निकटता छ। हामीले कस्तो मान्छेलाई अगाडि बढाउने, कस्तो सोसाइटी बनाउने, हामी आफू कस्तो हुने भन्दा त्यो खालको छ। त्यो हामी माधव नेपालजीको आफ्नै लाइफस्टाइलबाट पनि देख्छौँ नि त। समकालीन नेताहरूमा उहाँ अलिकति सापेक्षिक रूपमा अलि जीवनस्तर, सामान्य जीवनस्तर, जनताको कार्यकर्ताको सहज पहुँचमा हुने खालको, त्यो त हामी सबैले देख्छौँ नि त। त्यो त कसैले बताइराख्ने कुरो होइन। त्यस अर्थमा चाहिँ हाम्रो निकटता छ। तर फेरि यसको अर्थ उहाँलाई अलिकति यसरी प्रोत्साहन गरेर त्यहाँ फुटाएर जबरजस्ती ल्याउने, एमाले फुटाउने फेरि हाम्रो उद्देश्य होइन। किन भन्दा त्यसले राम्रो संस्कार बस्दैन। अर्को पार्टी तपाईँले आज फुटाउनुहुन्छ, अर्कोले फेरि आफ्नो फुटाइदिन्छ, यस्तो चलिरहेछ। त्योभन्दा विचार आधारित पार्टी बनाऊ, बहस गरौँ, ध्रुवीकरण पनि विचार प्रवृत्ति मिल्नेहरू नै सँगसँगै हौँ पहिले भन्ने नै हाम्रो आगामी राजनीतिक यात्रा अलिक परिपक्वपूर्ण हुनेछ भनेर यसरी बुझौँ होइन। यो दुईटा जवाफ तपाईँले दिन अलिक भ्याउनु भएन, म त्यो सक्छु, त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। कसको नेतृत्वमा तपाईँहरू जाने मन्त्रीमण्डलमा र कतिवटा मन्त्रालय भन्ने एउटा त्यो आम जिज्ञासा पनि र कार्यकर्ता तहमा पनि छ, त्यो अलिक स्पष्ट पारिदिनुहोस्। अनि दोस्रो, प्रचण्डजीले के सार्वजनिक रूपमा भन्नुभयो 49 जना मसँग छन्, ती सबैलाई मन्त्री पाएछ, मेरो मस्तिष्कले होइन। त्यो कुरो मैले अरू नै मिडियामा पनि जवाफ दिएको हुनाले यहाँ धेरै चाहिँ त्यसलाई नदिएको हो। यहाँ कस्तो हो भने अध्यक्षले सन्दर्भवश भन्नुभयो हो, साँच्चीकै त्यस्तो जटिल होइन हाम्रोमा। अहिले सबभन्दा कम जटिल, अहिलेपछि पनि सरकार बनाएका छौँ, धेरैवटा सरकार गठबन्धनमा सहभागी, आफै नेतृत्व गर्दा पनि जटिलताहरू थिए। यसपटक सायद एकाधजना साथीहरूले एकाध ठाउँमा त अलिअलि दबाब भयो होला, तर खासमा जस्तै 49मा अध्यक्ष आफू दौडमा हुने कुरै भएन। पूर्व 2 जना सभामुखहरू कुनै दौडमै हुनुहुन्न। यस अगाडि मन्त्री भएका हामी 8 जना साथीहरू छौँ, हामी दौडमै छैनौँ। त्यो पार्टीभित्र स्पष्ट हामीले भनेका छौँ, छलफल चलेका छ। भन्दा त दौड त झन् कम छ अहिले, यसपटक हाम्रो दौड कम छ। एउटा सन्दर्भमा कम्युनिस्ट आन्दोलन कस्तो संस्कार संस्कृति बनाउने, मन्त्री हुनकै लागि हो, हामी सांसद हुनकै लागि हो, या कुनै राजनीतिक नियुक्ति लिनकै लागि कम्युनिस्ट भएका हौँ कि समाज परिवर्तन, आफ्नो वरिपरिको समाज बदल्नको लागि, त्यसको संस्कार, उसको आर्थिक अवस्था, उसका रहनसहन बदल्नको लागि, उसको स्तर उठाइदिनुको लागि र समग्र राष्ट्रको हितमा राष्ट्रको सेवा गर्नको लागि हामी राजनीति गरेको कि व्यक्तिगत स्वार्थको लागि भन्ने प्रश्न, संस्कार
संस्कृति कस्तो संस्कृतिमा नेताहरू हुर्किने पार्टीहरू हुर्किने भन्ने सन्दर्भमा त्यो बोल्नुभएको हो। झ्याक्कै त्यो चाहिँ प्राविधिक रूपले 49 जना दौडमा रहेको अवस्था होइन, त्यो अवस्था हामी त्यसो कारण छ। अनि मन्त्रालय र नेतृत्व उप प्रधानमन्त्री सहित के स्थिति छ यो? अब त्यसमा उप प्रधानमन्त्री सहित पनि हुन्छ, सिनियर मन्त्री साथी नेतृत्व गर्ने पनि हुन्छ, किनभने त्यसलाई हामी कुनै पोजिसन बनाएका छैनौँ। अब चाहिँ प्रधानमन्त्री भइसक्नु, अरू मन्त्रीहरू मन्त्री भएर पनि नेतृत्व गर्न सक्छ। हामी चाहिँ बुधबार या बिहिबार टुङ्गाउँदैछौँ, टुङ्गाउँदा एकमुष्ट रूपले गर्छौँ। मन्त्री नेतृत्व भनेर अलग्गै फेरि हामी त्यसलाई धेरै महत्त्व पनि दिएका छैनौँ। किन भन्दा आखिर एउटा मन्त्रालय हेर्ने हो, नेतृत्वहरूले जस्तै शेरबहादुर प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादवहरू बसेर कैयौँ चाहिँ राजनीतिक महत्त्वका गठबन्धनसँग सम्बन्धित विषय उहाँहरूले नै बसेर सल्लाह गर्नुहुन्छ। बाँकी मन्त्रीले नेतृत्व आफ्नो मन्त्रालयको नेतृत्व गर्ने हो। त्यसो गर्दा भारी भरकम यो किट्टा त्यो किट्टाबाट यसरी नेतृत्व गर्ने भन्ने खालले हामीले सोचेका छौँ। मन्त्रालय चाहिँ कतिवटा? मन्त्रालय अहिले संविधानले 25 भन्दा बढी तपाईँहरूलाई प्राप्त हुने? त्यसो हुँदा चाहिँ त्यसमै होला 60वटा जति सामान्यतया पूर्ण र राज्य मन्त्री गरेर 60वटा जति। किनभने अहिले सङ्ख्याको हिसाबले हेर्दा तलमाथि हुन्छ 60+ होला सांसद सङ्ख्या हेर्दा। तर अहिले फेरि चाहिँ उपेन्द्र यादवजी, माधवजीहरू स्वाभाविक रूपले गठबन्धनलाई टेवा दिने, भर दिने त उहाँहरू हो नि त। त्यो स्वाभाविक रूपले कङ्ग्रेसले हामीले उहाँहरूकोलाई अलिकति प्रोत्साहन गर्नुपर्ने हुन्छ। अब सवाल एउटा पनि उठेको छ, संविधानले नचिनेको पञ्चायतकालमा भूमिगत गिरोह भनेर सूर्यबहादुर थापाले खुब त्यो विषयलाई बढी जोडका साथ उठान गर्थे नि। त्यस्तो खालको एउटा संरचना बनिसकेको र थप त्यसलाई अझ सबल बनाउने कसरतमा तपाईँहरूको गठबन्धन त्यो कसरत गरिरहेको छ। त्यो फ्री ह्यान्ड एज अ प्राइम मिनिस्टरले र सरकारले त्यो एउटा कम्युनिस्ट विचार जुन ढङ्गले तपाईँहरू जुनबाट निरन्तर क्रियाशील रहनुभयो, त्यो गाइडेड हुनुभयो, त्यसैको त्यो मन्थनको रूपमा मानिसले बुझ्ने प्रयास गरिरहेका छन्। त त्यो अलिकति संविधानले नचिनेको जो संरचना बनाउने र सरकारलाई हस्तक्षेप गर्ने त्यस्तो बन्दैछ भनिन्छ। त्यसो बेटे कुरो यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा सरकारमा भएका नभएका नेताहरूले सरकारलाई सफल गर्नलाई सहयोग गर्छ, यो सामान्य कुरा हो। अझ अहिले हामी 5 दलको गठबन्धन छ। 5 दलका प्रमुखहरू बसेर फर्मल या इन्फर्मल संयन्त्रमा सरकारलाई सहयोग गर्ने, सरकारलाई स्थायित्व दिने, बेला बेला सरकार नीति कार्यक्रममा छलफल गर्न कुनै अन्यथा होइन। त्यसै गरी सरकारमा प्रतिनिधित्व गरिरहेका आफ्ना मन्त्रीहरूले कसरी प्रधानमन्त्री कोअपरेट गरिरहेका छन् या छैनन्, यस्ता कुराहरू बसेर गर्न अपराध हुन्छ र यो त दलीय व्यवस्था हो नि त। हामी संसदमा बसेर त्यहाँका दलका नेताहरू कार्य व्यवस्था समिति हुन्छ सभामुखलाई सहयोग गर्नलाई, सभामुखले चलाउने नि हाउस, तर सबै दलका प्रतिनिधि बसेर यसरी हाउस लैजाउँ भनेर सल्लाह गर्छ। यो त ओपन कुरो हो। हेर्दा बाहिर चाहिँ सबै चलाउने चाहिँ सभामुखले हो, तर त्यो सबै दलले सहयोग नगरेर सभा एक्लैले कसरी चलाउन सक्नुहुन्छ? यो गठबन्धन सरकारमा गठबन्धनमा आफ्ना मन्त्रीहरूलाई अनुशासित बनाउने, काम गर्न प्रेरित गर्ने, प्रोत्साहित गर्ने र प्रधानमन्त्रीप्रति लोयल हुन नेताहरूले गर्दैन भने त कसरी चल्छ यो चाहिँ प्रधानमन्त्री? किन आफ्नो एउटै पार्टी त ओलीजीले चलाउन सक्नु भएन भने त्यो दलीय व्यवस्था हो नि त। विभिन्न स्कुलिङमा हुर्केका मान्छेहरू कमन मिनिमम प्रोग्राममा साझा कार्यक्रममा चल्ने कुरो बनाउनलाई संयन्त्रहरू बनाउन सकिन्छ। नबनाउनु पछि अहिले हामी बनाउने छलफल गरिरहेका छौँ। त्यसलाई त ठुलो कुरो होइन। संविधान अनुसार प्रधानमन्त्रीले गर्ने काममा कहीँ हस्तक्षेप गर्न पाइँदैन। कुनै संयन्त्रमा पहिले गरेर त्यहाँ लाने खालको हामी गर्दैनौँ। तर सरकारलाई सफल गर्नलाई, यो चाहिँ हाम्रो सिस्टमलाई बलियो बनाउनको लागि, गठबन्धनलाई अझ बलियो बनाउनको लागि नेताहरू बस्ने हामी संयन्त्रको छलफल गरेका छौँ। अवश्य यो अन्यथा कुरो होइन। तपाईँले एउटा कमिटमेन्ट गर्नुहोस् न आज यो लाखौँ दर्शकका माझमा। यो देशमा हिजो ओलीजीले पनि त्यही काम गर्नुभयो, सायद तपाईँहरूले पनि त्यही काम गर्नुभयो भन्छु म। जो पार्टी आबद्ध छ वा चन्दादाता छ या सहयोगी छ या उसको पिट्ठु छ, त्योदेखि बाहेकका अरू मानिसहरूलाई यो राज्य संयन्त्रमा जो नियुक्ति गर्ने सवाल हुन्छ नि, प्रधानमन्त्रीजीहरूको, मन्त्रीजीहरूको या राज्य संयन्त्रका अङ्ग प्रत्यङ्गमा
पुर्याइने मानिसहरूको कार्यकर्ता बाहेक स्वतन्त्र मानिसहरूलाई स्थान नहुने अवस्था देखा परेको छ। यो एउटा ढङ्गले तपाईँहरू खतरनाक ठाउँमा प्रवेश गर्दै हुन्छ, भोलि त्यो स्वतन्त्र खाली मानिसहरू विद्रोह गर्ने स्थितिमा प्रवेश गर्न सक्छन्। यसमा किन अझै विवेक प्रयोग हुँदैन, किन बुद्धि पलाउँदैन नेतृत्व पङ्क्तिको भन्ने स्वतन्त्र खालका विद्वान विदुषीहरूको यो धारणा छ। यस सवाल उपर तपाईँको धारणा सुनौ त। तपाईँ एउटा प्रभावशाली सम्भावना भएको पछिल्लो पुस्ताको दोस्रो पुस्ताको नेता भएको कारणले कृपया कसैलाई कसम नै खुवाएर कुरो गरियो भने त सबैले आवधिक कुनै न कुनै दल चाहिँ छानिएको हुन्छ या भोट दिइएको हुन्छ। स्वतन्त्र त कोही हुँदैन खासमा यो दलीय सिस्टममा। साँच्चीकै कुरो गर्ने भने 80% मतदान भयो, त्यो 80% मान्छे दलमा लागेका छन्। आवधिकै होला, म फल्ना पार्टीको नेतालाई चुनियो भनेर। कोही स्वतन्त्र उम्मेदवार त कोही पनि थिएन, एका ठाउँ छोडेर एउटा दुईटा होला। हुँदा कहीँ न कहीँ मान्छेहरूको राजनीतिक आस्था प्रतिबद्धता या आवधिक रूपले कोही प्रतिनिधिलाई मत दिएकै हुन्छ, पार्टीको प्रतिनिधिलाई। पार्टीले त्यो फेरि नसक्छ नि, 5 वर्ष एउटा त्यसैले अर्कोलाई दिन सक्छ। त्यही त दलीय व्यवस्था भनेको। स्वतन्त्र भनेर खासमा जस्तो भनिन्छ स्वतन्त्र कोही पनि छैन, खासमा कोही पनि छैन दलीय व्यवस्थामा आस्थाको हिसाबले। तर त्यो चाहिँ कसैको बढी सङ्गठनमै बसेर होला, कोही सामान्य आवधिक मत गरेर होला। यसरी हेर्दा हामीले गर्ने कुरो चाहिँ संविधान सम्मत काम छ कि छैन, कानुन सम्मत काम छ कि छैन। म आफै पनि मन्त्री हुँदा म त्यो कुर्सीमा बस्दा चाहिँ पार्टीको स्थायी कमिटी सदस्य छु, तर म त्यहाँ बस्दा संविधान या कानुनभन्दा बाहिर म गर्न सक्दैन। गरेको दिन फेरि नियमन गर्ने निकायहरू छन्, संसदले भोलि नै मलाई उभ्याएर प्रश्न गर्छ, मिडियाले भोलि नै सार्वजनिक रूपले मलाई नाङ्गे झार बनाउँछ, पर्सि पटक चाहिँ अरू निकायहरूले मलाई चाहिँ प्रश्न सोध्छ, जवाफदिही बनाउँछ। त्यसैले त यो चाहिँ सन्तुलनको नियन्त्रणको व्यवस्था गरेका हो नि हामी त। स्वतन्त्र न्यायपालिकाको कुरो, संवैधानिक निकायहरूको कुरो, सार्वभौम संसदको कुरो, स्वतन्त्र प्रेसको कुरो किन गऱ्यौँ भन्दा यो सबै निगरानी एकअर्कालाई गर्नको लागि हो। तर कसैको कार्यकारी रोल हुन्छ, कसैको कुन खालको रोल हुन्छ। सबैलाई कार्यकारी रोल चाहिने हो भने यो हाम्रो लोकतन्त्रले व्यवस्था गरेअनुसार त्यो मिलेन। कार्यकारी गर्ने हो भने कार्यकारी ठाउँमै आउनु पर्यो यो खालको। र फेरि जहाँसम्म तपाईँ प्रश्न त्यसो फेरि गम्भीर मर्म पनि छ। मर्म के छ म त्यही आउँदैन, हाम्रो मात्रै भयो भन्ने त्यो आवाज हो, म त्यही आउँदैछु। हो, यो कुरो यसमा चाहिँ हामी यसमा फेरि हामीलाई प्रश्न गर्ने ठाउँ छैन। विगतमा 68-69 सालमा माओवादीको सरकार छँदा बाबुरामजीको नेतृत्व, म आफै पनि अर्थमन्त्री, संस्थान सञ्चालन बोर्ड भनेर, निर्देशन बोर्ड भनेर अलग बोर्ड बनाएर सिओहरू, एमडीहरू, जिएमहरू प्रतिस्पर्धा मार्फत छनौट गर्यो। 9-10 वर्ष राम्रो पनि भयो त्यसले। तर त्यो तोडिसक्यो, अहिले तोडियो। त्यसैले हो कहीँ न कहीँ यस्ता डेलिभरी गर्ने ठाउँमा एकदम कम्पिटेन्ट मान्छेलाई ल्याउने, त्यो आफ्नै नजिकको होला, आफूसँग नजिक नहोला, त्यस्ता मान्छेहरू ल्याउने र सेवा प्रवाह गर्नेमा अहिलेको सरकारको प्रतिबद्धता रहन्छ। हामी त्यसमा चाहिँ खरो उत्रिन्छौँ। अब तपाईँसँग नि तपाईँले अघि प्रारम्भमा जुन ढङ्गले विश्लेषण गर्नुभयो, नेकपा माओवादी केन्द्र, शेरबहादुरको नेतृत्वको नेपाली काङ्ग्रेस, अनि चित्रबहादुर केसीजीले नेतृत्व गरेको राष्ट्रिय जनमोर्चा, उपेन्द्र बाबुरामजीले नेतृत्व गरेको जसपा र माधवजीले नेतृत्व गरेको एमाले, एउटा पक्ष नै भन्नुहोस् अथवा पार्टी जे नाम भन्नुहोस्, हामीहरू अलिकति केही लामो समयसम्म स्थायित्वको, राजनीतिक स्थायित्वको लागि र केही सर्टेन डेभलपमेन्ट पनि होस्, यो प्राप्त उपलब्धिको पनि रक्षा होस् भन्ने उद्देश्यका साथ सहयात्रा गर्न चाहन्छौँ जो भनिरहनु भएको छ। तर ओलीजी सहितको अर्को पक्ष तपाईँले नाम लिनु भएन, त्यसमा कमल थापा पनि जोडिन सक्छन्, महन्त ठाकुर, राजेन्द्र महतोजीहरू, अनि नारायणमान बिजुक्सेजीहरू, अनि अरू पनि छन्। यो त बृहत राजनीतिक ध्रुवीकरणमा नेपालको राजनीति दुई ध्रुवमा फ्याट्टै विभाजित हुन्छ र यसले एउटा ठुलो टसल ल्याउन सक्छ। र जुन खालको हाम्रो राज्य संयन्त्र छ, अनि त्यस्तो स्थितिमा त्यसले उत्पात मचिने स्थिति त बन्दैन, थेगी खान त सक्छ यस्तो कमजोर राज्य संयन्त्रले। त्यसमा चाहिँ अब तपाईँले सही नै प्रश्न उठाउनु भयो। अहिलेको हाम्रो संविधानले
जे व्यवस्था गरेको छ त्यो अनुसार अहिले वाम लोकतान्त्रिक गठबन्धन हामी बनाएर जान्छौँ। अहिलेको प्रगतिशीलबाट अलि राइटतिर बसेका साथीहरू कहिलेकाहीँ एक ठाउँ बस्न पनि सक्नुहुन्छ, त्यो आश्चर्य मान्नु पर्दैन। ओलीजी अहिले दक्षिणपन्थी हिस्सामा जानुभयो। अहिले संविधानका चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय भन्दा यो चाहिँ जबरजस्ती हिजो संविधान बनाउनलाई मानियो भन्ने खालको कुरो गर्नुहुन्छ नि सार्वजनिक रूपले भित्र पनि। खासमा चाहिँ त्यतिखेर चाहिँ उहाँ प्रधानमन्त्री हुने शर्तमा 72 सालमा संविधान मान्नुभएकै हो, सबैलाई थाहा छ, ओपन सेक्रेट कुरो हो। त्यसपछि अहिले चाहिँ आफू संविधान अनुसार निर्वाचित भएर आएपछि यो कुरोलाई त बिठोल्न सुरु गर्नुभयो, कमजोर पार्न सुरु गर्नुभयो। एकजना साथीले चाहिँ प्रचण्ड कमरेड र हामीहरूलाई माओवादीलाई व्यङ्ग्य गरेर के भन्नुभयो, यो सबै एजेन्डाहरू तपाईँको अथवा बच्चा तपाईँको हो, हुर्काउन तपाईँले पाउनु भएन, धाइ आमालाई जिम्मा दिनुभएको छ, धाइ आमाले खाना दिँदैन, कुपोषण भएको छ, किन यो कुपोषित गरेको भन्यो भने चिमोट दिन्छ, किन चिमोट्यो भने झन् पिट दिन्छ, किन पिट्यो भने मिल्काइदिउँ भन्छ। अनि तपाईँहरू होइन जसरी ओलीजीसँग हाम्रो परिरहेको होइन होइन बरु तपाईँले पाल्नुहोस्, हामीलाई चाहिएन बच्चा, बरु कमसेकम जस्तो हो भने राखिदिनुहोस् न। यस्तो खालको अवस्था पनि भएको थियो ओलीजीसँग हामी काम गर्दा। र यो कुरो कहीँ न कहीँ ओलीजी आफैले चाहिँ सचेत रूपले गरेको कुरा हो। त्यसको परिणाम उहाँले आन्दोलन पनि टुक्रा टुक्रा बनाउनु हो। हाम्रो अहिले पनि अपेक्षा हो त्यो जो किट्टामा जानुभयो त्योबाट अगाडि आउनुहोस्। तपाईँ कम्युनिस्ट आन्दोलनमा आएको हो, आबाट आएको हो, 14 वर्ष जेल बसेको मान्छे हो, दुःख गरेको मान्छे हो, तपाईँ मुभमेन्टमै फेरि आउनुहोस्, फेरि सहकार्य गर्छौँ, हामी गर्न तयार छौँ। विगतमा पनि कहिले झगडा सहकारी पनि हुन सक्ने सम्भावना छ, असम्भव छैन। के करेक्सन गर्नुपर्छ होइन, उहाँले संविधानलाई बलियो बनाउने, लोकतन्त्रलाई बलियो बनाउने, वाम आन्दोलनलाई निकटता ल्याउने खालको भयो भने के आश्चर्य भयो त्यसको लागि त। अनि शेरबहादुरजी भड्किनु होला नि त फेरि त्यो होइन हामी सहकार्य भन्नुको अर्थ अब चुनावको लागि हामी राष्ट्रिय सरकार पनि त भन्यो नि कुनै बेला सरकार चुनाव गरौँ, नयाँ जनमतमा जाउँ, बिस्तारै आउनुहोस्। राष्ट्रिय सरकार किन नहुने, किन अहिले राष्ट्रिय सङ्कटको बेला एक खालको सङ्कट जस्तै भएको बेला, कोभिड सङ्कट छ, अरू भएको बेला, राष्ट्रियतामाथि चुनौती भएको बेला, अन्तर्राष्ट्रिय दबाब बढेको बेला सँगै बसेर चाहिँ जाउँ चुनावतिर। यो राष्ट्रियतामाथि जो सङ्कट एउटा समस्या जुन कुरा आइरहन्छ नि बारम्बार, यो यसै भन्नका लागि भनिन्छ कि त्यो सङ्कट छ भने कसले सिर्जना गरेको होइन, अन्तर्राष्ट्रिय दबाब छ भने कसले बनाएको होइन। हामीले चुच्चे नक्सा बनायौँ, किताब छाप्यो, किताब पनि वितरण गर्न नसक्ने। त्यसै गरी चाहिँ अब अन्तर्राष्ट्रिय प्रतिनिधिहरू आउँछन्, रातभरि प्रधानमन्त्रीसँग के गफ गर्छन्, अनि रको चिफसँग कोर्स कता कता जान्छ हामीले देखिरहेका छौँ। त्यसपछि पार्टी फुट्छ, कम्युनिस्ट पार्टी ठुलो हुन्छ, 2/3 बहुमत ल्याउँछ, अनि कम्युनिस्ट पार्टी फुटाउने नै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू हुन्छन्, त्यसको नेतृत्व ओलीजीले गर्नुहुन्छ। यो त सबैले बुझेकै कुरो हो नि त। यो कुराहरू त उहाँले छोड्नु पर्यो। कमसेकम किन नक्कली राष्ट्रियताको कुरो गर्ने, सक्कली राष्ट्रिय कुरो गर्नुहोस्, हामी एकै ठाउँ बस्छौँ। तपाईँहरू किन नक्कली वाम आन्दोलन कुरो, किन सक्कली वाम आन्दोलन कुरो गर्नुहोस्, हामी एकै ठाउँ बस्छौँ। तर अहिले त्यो कम सम्भावना छ। अरू साथीहरू जो हुनुहुन्छ आफ्नो आस्था विश्वास हुनुहुन्छ, उहाँलाई सम्मान गर्छौँ, प्रतिस्पर्धा गरौँ, आवधिक निर्वाचन हामी गर्छौँ, त्यसमा गरौँ। अरू साथीहरू तपाईँलाई अन्यथा लाग्दैन भने तपाईँ झ्वाकिने नेचर छैन, मेरो पनि त्यो खाले नेचर छैन। तपाईँ जो आफ्नो बुतामा तागतमा विश्वास गर्नुहुन्छ नि, राजनीति तागतले आर्जन गर्ने चिज हो नि, तपाईँहरू स्वयं त्यो 5 जना न्यायाधीशको बुतामा तपाईँहरू स्थापित हुनुभएको छ, अनि तपाईँहरू यत्रो ठुलो तागतको कुरा गर्ने यो सुहाउँछ। बताउनुहोस् त, तपाईँहरू जुन ढङ्गले स्थापित हुनुभयो, 62-63 को मुभमेन्ट, 10 वर्ष तपाईँहरूको जनयुद्ध, त्यत्रो तागतलाई तपाईँहरू परास्त गरेर यहाँ आउन सक्ने हिम्मत राख्ने तपाईँहरू अहिले चुनावमा जाने आँट गर्नु भएन, अनि अमुक व्यक्तिलाई प्रधानमन्त्री अदालतले तोकिदिने, मानिसले कतिपयले आक्षेप लगाए, त्यो पनि पश्चिमासँग जोडेर, अनि फेरि राष्ट्रवादको विदेशी हस्तक्षेप तपाईँहरू कुरा गर्नुहुन्छ। यो मेल खाँदैन। मतलब विश्लेषण गर्ने मानिस, विश्लेषकहरूको मैले विषय उठान गरेँ। कृपया ठिक छ, यसमा केही छैन। तपाईँले जस्तो प्रश्न गरे पनि मैले जवाफ दिन्छु। पहिलो संसद विघटन भयो, प्रतिनिधि सभा विघटन भयो, त्यसको विरुद्ध ठुलो जनमत भयो,
लाखौँ मान्छे त सडकमा थिए नि कुनै न कुनै रूपमा। बौद्धिक समुदाय, मिडिया सबैले विरोध गरे। अनि संविधान मिचिएको थियो। संविधान मिचेर जान्थ्यो कहाँ भने अलोकतान्त्रिक कदम आदि जान्थ्यो, प्रतिगमनतिर जान्थ्यो। त्यो यात्रा थियो। ओलीजी चुनाव गराउनलाई होइन, सबैले बुझ्यो। अनि संविधानको व्याख्या क्रममा अदालतले जनमत अनुसार र संविधानको भावना अनुसार व्याख्या आयो, पुनर्स्थापना भयो। फेरि उहाँले चाहिँ विघटन गर्नु। विघटनपछि पनि सबले विरोध गरे हो नि। कोभिड थियो, जनता सडकमा आउन सक्दैन थियो। पार्टीहरूले पनि त्यो स्वास्थ्य सुरक्षालाई ध्यान दिएर चाहिँ सडकमा आउने खालले चाहिँ हामीले सोचेनौँ। तर जनमत त बन्यो नि त आखिरी। मिडियाकर्मीसँग अन्तर्क्रिया चल्यो, बौद्धिकसँग छ, अरू छ, सबै जनमतबाट के हो भने यो त अति भयो। ओलीजीको खेलौना छ। जनताले 3 करोड जनताले चुनेको संसद त खेलौना जस्तो। लोकतन्त्र भनेको त पकेटबाट निकाल्ने देखाउने जस्तो। अदालत उहाँले जे भन्यो त्यही खालको जस्तो। संवैधानिक निकायहरू, नियामक निकायहरू, लोकतन्त्रमा सन्तुलन गर्ने, नियन्त्रण गर्ने निकायहरू सबै उहाँ खल्ती चाहेको अनुसार। संविधानले भन्छ सुनवाई गर्नुपर्छ संवैधानिक निकायहरू, उहाँलाई त्यो पनि छैन, खल्तीमा निकालेको छ। 6 जनाले संवैधानिक परिषद छ, प्रधान नेतृत्व, त्यो पनि चाहिएन। 3-3मा पनि 2 जनाले गर्न मिल्ने गरी गरिदिनु भयो। लोकतन्त्र भनेको त सामान्य एउटा सामाजिक संस्था पनि 50+1 अथवा 50% + 51ले त गर्ने हो नि त बहुमतले। त्यो पनि रहेन। भन्दा यो आजित भएको जनताले उठाएका कुरालाई संविधानको व्याख्या 5 जना संवैधानिक बेन्चका न्यायाधीशहरूले गर्नुभएको। त्यहाँ त फेरि 149 जना छ नि। 149 जना पछि कति करोड मान्छे छ नि त। जनमतै गर्नु नि, तिनको सबै हिसाब निकाले अहिले यहीँनिर राख्नु नि, कति करोड भोट होला। त्यसै गरी पछि चाहिँ 146 जना त सर्वोच्च अदालतमा गएको छ नि। अब अहिले 165 जनाले हाउसमा चाहिँ विश्वास मत दिएको छ नि शेरबहादुरजीलाई। अहिले उसरी 165 जनाको जनमत चाहिँ हिसाब गरेर निकाल्नु नि कति लाग्छ भने त। त्यसको बलमा छ नि त्यो सरकार। धेरै बलियो सरकार हो नि त। बलियो सरकार हो, 2/3 नजिकको सरकार हो। बरु चुनौती 2/3 नजिक फेरि पुगेको छ यो सरकार। विश्वास छ एक खालको राष्ट्रिय सरकार जस्तो बनेको छ। यसलाई सफल बनाउने हाम्रो चुनौती छ। हामी त्यसमा सफल हुन्छौँ, हामी मेहनत गर्छौँ। विगतमा कयौँ कमीहरू भयो होला, प्रधानमन्त्री मन्त्रीको रूपमा त्यसलाई हामी करेक्सन गरेर अब संसदको सार्वभौमिकता स्थापना गर्ने, जनताको सर्वोच्च स्थापित गर्ने, संवैधानिक सर्वोच्च स्थापित गरेर लोकतान्त्रिक विधिबाट शासन हुन्छ। लिमिटेड गभर्नेन्स भन्छ नि, सीमित सरकार। सरकारले चाहिँ डिक्टेट गरेर बुद्धिजीवीलाई आतङ्कित भन्छ, कुन चाहिँ भाषामा आउने बस गर्न कुनै सन्दर्भ छैन। उद्योग व्यापारीलाई जबरजस्ती गरेर चाहिँ पार्टीमा परेर 200-300 व्यापारीहरू चाहिँ लाम लाएर प्रधानमन्त्री निवासमा चाहिँ सदस्यता माग्न जान्छन्। कस्तो खालको सिस्टम हो? हामी यस्तो सिस्टम बनाउँदैन। स्वतन्त्र ढङ्गले नागरिक हिँडडुल गर्न पाउँछ, कमाउन पाउँछ, बस्न पाउँछ, सरकारको विरोध पनि गर्न पाउँछ, समर्थन पनि गर्नुपर्छ। यस्तो खालको सोसाइटी बनाउँछ। तपाईहरुमा आएको यो परिवर्तन चाहिँ भयानक ठुलो परिवर्तन हो, जुन उद्देश्यका साथ समाजवाद हुँदै साम्यवादमा प्रवेश गर्ने जो स्वप्न थियो तपाईहरुको, अब शेरबहादुरजीको नेतृत्वमा रहेर सारा चिज सुल्झाउने यो विचित्रको तपाईहरु त्यो ठाउँमा रूपान्तरण होइन। हामी चाहिँ रूपान्तरण कहाँ गर्यौँ भने हामी बाध्यतामा सङ्घर्षमा गयौँ, जनयुद्धमा गयौँ, पार्टीहरूसँग फेरि मिलेर चाहिँ आन्दोलन गऱ्यौँ, अहिलेको उपलब्धिहरू स्थापित गऱ्यौँ। यो त हाम्रो उपलब्धि हो। यसमा त यसलाई त बचाउनु पर्यो नि त। गन्तव्य कहाँ? यसलाई फाल्दै गरी आयो गन्तव्य समाजवादसम्म। त्यसको लागि समाजवादलाई आधार बनाउनुपर्छ। कांग्रेससँग सहकारी गर्दा पुँजीको निर्माण गर्ने हो, रोजगारी सिर्जना गर्ने, उद्यमशीलता विकास गर्ने हो। त्यो चाहिँ हाम्रो गन्तव्य मिल्छ। एक। दोस्रो कुरो, अहिले चाहिँ खास गरी अहिलेको जति उपलब्धि छ त्यसलाई बचाउँछ, सुदृढ गर्छ, त्यसमा कांग्रेससँग हाम्रो गन्तव्य मिल्छ। यसमा मिल्छ, मिलेरै हो। नमिलेका ठाउँ पार्टीमा सँगै गठबन्धन बिचमा पनि अलिअलि चाहिँ अन्तर्क्रिया त चलिरहेको छ। त्यसलाई एउटै पार्टीमा त चल्छ भने यो त गठबन्धन हो। गठबन्धनभित्र मिल्ने कुरोमा सहकारी गर्छौँ, नमिल्ने कुरो आफ्नो पार्टीका धारणा हुँदै हुन्छन्। यो जुन यात्रा तपाईहरुले तय गर्नु भएको छ नि, कम्युनिस्टहरू सफल हुने ठाउँ छ कि यो कांग्रेसलाई सफल बनाउने बाटोमा तपाईहरु हिँडिरहनु भएको छ? कांग्रेस त प्रसन्न छ। अहिलेको राष्ट्रिय आवश्यकता हो कम्युनिस्टहरूमा। त्यसमा पनि ओलीजी कम्युनिस्ट जसलाई हामी मान्यौँ, उहाँ कम्युनिस्टको रूपमा उहाँले काम गर्न सक्नु भएन नेताको रूपमा, त्यसको प्रतिफल हामी फेरि यो व्यवस्था बचाउँदै कम्युनिस्टहरूलाई अथवा वामपन्थीहरूलाई पनि रिअर्गनाइज गर्ने। कांग्रेस आफूलाई डेमोक्रेट भन्छ, उसले पनि आफूलाई रिअर्गनाइज गर्छ, फेरि प्रतिस्पर्धा गर्छ एउटा सन्दर्भमा। तर संविधान
लोकतन्त्र सुदृढ भइसकेपछि हामी जति पनि लडे पनि प्रतिस्पर्धा गरे पनि यो भत्किँदैन है व्यवस्था भन्ने भएपछि हामी गर्छौँ। ओलीजी के नेपालमा कुनै न कुनै ढङ्गले राज संस्था स्थापित गराउने, संघीयता खारेज गर्ने, धर्मनिरपेक्षता सक्ने त्यो पथमा हिँड्नु भएको थियो भन्ने तपाईँहरूलाई सूचना थियो र यो व्यवस्था सङ्कटमा थियो उहाँ भनिरहनु भयो। संसद विघटन गर्ने, निर्वाचन घोषणा गर्ने, निर्वाचन नगर्ने, अब 1 वर्षमै 32वटा त अध्यादेश जारी गरिसक्नु, अध्यादेशबाट शासन गर्ने, राष्ट्रपति जस्तो पवित्र अहिलेको हाम्रो संस्था छ जो चाहिँ देशको गार्जियनको रूपमा स्थापित, त्यो संस्थालाई दुरुपयोग गर्ने उहाँको यो र असीमित शक्ति केन्द्रित गरेर शासन गर्ने। कहाँ पुग्नुहुन्थ्यो? उहाँको हातमा त सबै चिज हुन्थेन, अलिकति विरोध हुन्थ्यो, अन्तर्राष्ट्रिय चलखेल हुन्थ्यो, अनि त्यो पुग्ने उहाँको काँडमा राखेर अरूले नै बन्दुक हान्थे। उहाँ आफूभित्रको रहेको सोच अलि चाहिँ सर्वसत्तावादी, अलि निरङ्कुश, म केही हुँ, म गर्छु, सबलाई पेल्छु भन्ने र यो परिवर्तन अहिले जति परिवर्तन छ यो प्रतिको चाहिँ नकारात्मक दृष्टिकोण, त्यो हिसाबले म आफ्नो नेतृत्व म चाहिँ अझै केही वर्ष कन्ट्रोल गर्न सक्छु भन्ने अहङ्कार, त्यसबाट धेरै खाली शक्तिहरू खेल्थे। राष्ट्रपतिको बारेमा पनि तपाईँले सन्दर्भ निकाल्नु, म यो प्रश्न उठान गर्न चाहेको थिइनँ। 2 खाले धारणा, एक राष्ट्रपतिको बाध्यात्मक त्यो स्थिति थियो, सरकारले लगेपछि उहाँले गर्नै पर्थ्यो भन्ने एउटा दृष्टिकोण। अर्को होइन, राष्ट्रपतिको नियत ठिक थिएन, कार्यकर्ताको रूपमा उहाँले आफूलाई, ओलीजीको कार्यकर्ताको रूपमै आफूलाई प्रस्तुत गर्नुभयो भन्ने दृष्टिकोण कतिपयले राखे। यस सवाल उप अब राष्ट्रपतिको सवाल उप तपाईँहरू केही सोच्नु भएको छ कि के यो सक्यो, यो अध्याय समाप्त भयो, अब त्यो बिर्सौँ भन्ने स्थिति? राष्ट्रपति भन्ने संस्थासँग सबभन्दा बढी लगाव माओवादीको छ, यसकै लागि लडेको। त्यो संस्थालाई हाम्रो लगाव पनि छ, सम्मान पनि छ, सम्मान गर्छौँ, हिजो पनि गऱ्यौँ, अब पनि गर्छौँ। तर व्यक्तिको रूपमा विद्या भण्डारले जसरी ओलीजीकै कार्यकर्ता एमालेकै पूर्व उपाध्यक्षको रूपमा काम गर्नु, त्यो चाहिँ हाम्रो विमतिवेटिक कुरो। त्यसले चाहिँ हाम्रो चाहिँ एउटा लोकतान्त्रिक संस्कार, संवैधानिक परम्परालाई मिचेको छ। अब संविधान अनुसारको 83 जना मान्यजीहरू समावेदन लिएर जान्छ, त्यहाँको सचिव भागेर लुकेर बस्छ, त्यो फाइल बोकेर राष्ट्रपति कार्यालयमा दिएको फाइल बोकेर त्यो सचिव प्रधानमन्त्री कार्यालयमा आउँछ, उतातिर 6 घन्टा पर्खिँदा पनि दर्ताको नाम निशान छ। त्यो त सार्वजनिक महत्त्व विषय, कसैले निवेदन दिए पनि दर्ता गर्नुपर्ने विषय हो, संविधान सम्मत गएको। अब प्रधानमन्त्रीको रूपमा केपी ओलीजी राति 12 बजे जानुहुन्छ, उहाँ 12 बजे नियुक्ति दिनुहुन्छ, अफिस खुला राखेर गएको 10 देखि 20 मिनटमा साइन गरेर जारी गर्नुहुन्छ। पार्टीभित्रको मतभेद छ, पार्टीभित्र मिटिङ, हामी स्थायी कमिटी बालुवाटार प्रधानमन्त्री निवासमा बसिरहेका छौँ, उतातिर चाहिँ शीर्ष नेतृत्वले अहिले हाम्रो यहाँ छलफल छ, केही विषय रोकिदिनुहोस् भनेर राष्ट्रपतिसँग अनुरोध पठाउनुहुन्छ, यता मिटिङ चल्दा चल्दा प्रधानमन्त्री गएर संसद विघटन गरिदिनुहुन्छ, संसद स्थगित गरिदिनु, कहिले विघटन गर्नुहुन्छ, हामी हेरेको हुन्छ। यो लेभलको पार्टी राजनीति जो उहाँको संलग्नता देख्यो, त्यो चाहिँ राम्रो होइन। के गर्ने त अब तपाईँहरू केही सोच्नु भएको? उहाँले आफूलाई करेक्सन गर्नुपर्छ, संस्थाको मर्यादा बचाउनुपर्छ। त्यो भनेको होइन, अब संविधानले दिएका अधिकारभित्र बसेर काम गर्नुपर्छ। सरकारले दिएकोलाई यताउति गर्न त सक्नुहुन्न। अन्यथा तपाईँहरूले राष्ट्रपतिको सवाल उप विकल्प वा अन्यथा केही सोच्नु भएको? आम बौद्धिक लेभलमा, मिडियामा, जनस्तरमा चाहिँ उहाँ चाहिँ हट्दिए हुन्थ्यो नैतिक रूपले भन्ने छ, देखिरहेकै छौँ। कसैले महाअभियोग लगाउनुपर्छ भन्ने खालको जनमतहरू छन्। तर अहिले हाम्रो प्राथमिकता राष्ट्रपतिको बारेमा केही सोध्ने भन्दा सरकारलाई पूर्णता दिने, अब दसैँ तिहारसँग खोपको व्यवस्था गर्ने, सम्भावित तेस्रो चाहिँ लहर जो छ उसको कोभिड-19 को त्यसलाई रोकथाम गर्ने तयारी गर्ने। अहिले चाहिँ ओलीजीले प्रधानमन्त्रीको रूपमा बिठोल्नुभएका सबै संस्थाहरूलाई अब यो निश्चित मर्यादामा, निश्चित व्यवस्थामा फर्काउने, अन्तर्राष्ट्रिय रूपमा चाहिँ दुईटै छिमेकसँग र अरूसँग बिठोलिएका कूटनीतिक सम्बन्धलाई ट्र्याकमा ल्याउने र देशलाई एउटा देशको रूपमा, व्यवस्थित एउटा संस्थाको रूपमा उसको व्यक्तित्वसहित उसलाई चाहिँ चल्ने, अन्तर्राष्ट्रिय मञ्चहरूमा चल्ने, राष्ट्रिय रूपमा पनि सबै शक्तिहरूलाई, विपक्षीलाई पनि हामी सम्मान गर्छौँ, ओलीलाई चाहिँ सम्मान गर्छौँ, मिडियालाई, बुद्धिजीवीलाई, सबैलाई सम्मान गरेर आफ्नो ठाउँमा राखेर जसलाई जहाँ बस्ने भनेको संविधानले
या हाम्रो व्यवस्थाले या हाम्रो समाजले त्यो ठाउँमा राखेर उचित सम्मानका साथ हामी काम गर्ने मुख्य प्राथमिकता गर्छ। ओलीजीले आफ्ना कार्यकर्ताहरू जहाँ जहाँ भर्ती गरेका थिए ती ठाउँमा अब तपाईँहरूको आफ्ना कार्यकर्ता जाने भए, राजदूतदेखि लिएर संवैधानिक अङ्गदेखि लिएर विभिन्न ठाउँमा विभिन्न संस्थानहरूमा यस्तै हो नि त। अब कानुन मिचेर हामी केही पनि गर्दैनौँ। साँच्चै हो, कानुनसम्म धनी देउबाजी नियुक्ति गरिरहनु भएको छ। गर्नुहुन्छ त्यो त सरकारको हेल्पिङ ह्यान्ड्सको रूपमा लिने राजदूत होला, अर्को कुनै निकायहरू होला। प्रधानमन्त्रीलाई या मन्त्रीलाई सहयोग गर्न बनेका निकायहरू प्रोफेसनल ढङ्गले योग्यतम मान्छेहरू राखेर कानुनसम्म ढङ्गले हामी काम गर्छौँ। त्योभन्दा बाँकी संरचनै बिथोलिने गरी कानुन मिच्ने गरी हामी केही पनि गर्दैनौँ। तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यमा आएँ। ऊर्जा मन्त्रीको रूपमा पनि तपाईँले महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभयो, अर्थ मन्त्रालय पनि तपाईँले ह्यान्डल गर्नुभयो, तपाईँको लामो अनुभव पनि रह्यो, शालीन खालको एउटा व्यक्तित्व पनि छ। तर सुनिँदैछ, आम सञ्चारमै आएको छ, विद्युत प्राधिकरण जति कमाइरहेको थियो पछिल्लो समयमा त्यो ह्रास आयो, अर्थात् क्रमशः घट्दैछ। यो के भएको हो? यसमा ओलीजीले सोझै प्राधिकरण हस्तक्षेप गर्नु हो। प्राधिकरण भनेको एउटा चाहिँ प्रोफेसनल इन्स्टिट्युसन हो। त्यहाँको एमडी पकेटबाट निकालेर राख्ने, अनि त्यहाँबाट चाहिँ सोझै प्रधानमन्त्री सचिवालयबाट काम फाइलहरू यो गर्नु यो नगर्नु भन्ने, एमडीले त्यहाँ मिलायो कि मिलाएन भनेर कामवालालाई सोध्ने, जसले मिलायो उसको काम गर्ने हुँदा एउटा चाहिँ व्यावसायिक सङ्गठनले जस्तो गर्न सकेन। अहिले चुहावट बढेर गएको छ, अनि चाहिँ त्यहाँको व्यवस्थापन चाहिँ राम्रो छैन। त्यसो हुने बित्तिकै के भने म त्यहाँ चाहिँ अध्यक्ष भएर मन्त्रीको रूपमा र विद्युत प्राधिकरणको अध्यक्षता गरिराख्दा चाहिँ 11 अर्ब मुनाफा थियो। यसपटक 4-5 तिर झरिरहेको छ, आधाभन्दा बढी। किन भन्दा पहिले हामी चाहिँ 1 हप्तामा मेन्टेनेन्स गर्थ्यौँ, अहिले त्यही आयोजना 1 महिना लगाउँछ, नियमित मेन्टेनेन्स गर्छौँ। 1 हप्तामा हामी 24 घन्टा लगाउँथ्यौँ, अहिले 400 घन्टा 8 घन्टा आनन्दले गरेर कति विद्युत खेर जान्छ। पिक टाइम भनेको बर्खा हो, त्यहाँ विद्युत उत्पादन पनि फुल क्यापेसिटी 60 मेगावाट छन्, 60 मेगावाट नै आउँछ बर्खामा। त्यसलाई चाहिँ हामी थोरै टाइममा चाहिँ गऱ्यौँ भने त कम खेर जान्थ्यो। यस्ता कुराहरू यहाँ आफ्नो खेर गइरहेछ, इन्डियातिरबाट महँगो ल्याइरहेछ। यस्तो मिसम्यानेजमेन्टको कारणले के गर्ने त? अब तपाईँकै पार्टीको मन्त्री हुनुहुन्छ ऊर्जा, अब त्यो त ऊर्जा मन्त्रीले सोध्नु होला, प्रधानमन्त्रीले सोध्नु होला। मेरो आफ्नो सुझाव चाहिँ ऊर्जा मन्त्रीलाई पनि प्रधानमन्त्रीलाई पनि, त्यहाँ चाहिँ मुख्य कुरो त राजनीतिक नेतृत्व हो। मन्त्रीले चाहिँ राम्रोसँग हेरेन कुनै भने त्यो काम हुँदैन। त्यसै कुनै इन्ट्रेस्ट राख्यो भने पनि गाह्रो हुन्छ। तर फेरि दिनदिनैको व्यवस्थापन हेर्ने भनेको एमडी हो, त्यहाँ चाहिँ कार्यकारी प्रमुख हो, जो चाहिँ हिजो कुलमानजीले व्यवस्थापकीय रूपले राम्रो काम गर्नुभयो। कमरे प्रचण्डले त्यहाँ लिएर जानुभयो। हामी त्यहाँ भएका मन्त्रीहरूले चाहिँ हामीले नेतृत्व उचित नेतृत्व दियौँ, दिएको कुलमानजीले दिनुभएको हो। त्यसो गर्दा नेतृत्व चाहिँले हस्तक्षेप गर्यो भने पनि त्यो एमडी एक्लैले केही पनि सक्दैन। तर राम्रो नेतृत्व र राम्रो व्यवस्थापक हो भने त्यो अगाडि जान्छ। त्यसो भने मैले त्यतिखेर कुलमान घिसिङजीलाई नै कन्टिन्यू गर्नको लागि मैले प्रस्ताव लगेँ, प्रधानमन्त्रीले मान्नु भएन, ओलीजीले मान्नु भएन। म त सार्वजनिक रूपले बोलेको छु। अहिले प्रधानमन्त्रीजी यदि चाहिँ ऊर्जा मन्त्रीले कम्फोर्टेबल फिल गर्नु हो भने कुलमानजी वा उहाँ जस्तै व्यवस्थापकले राख्ने र मुख्य फेरि मन्त्रीजीले त्यसमा कमान गर्ने, प्रधानमन्त्रीले हस्तक्षेप नगर्ने भयो भने पुरानै अवस्थामा त्यो संस्था फर्किन्छ, सम्भव छ। हस्, धन्यवाद सायद यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वर्षमान पोन अनन्त, नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।